यति रहेछ होइन हाम्रो साथ। आज राति के देखे सपनी आमासँग खेल्दै थिएँ म पनि भयो बाबु नरोन धर्केर अब उनी आउँदिनन् फर्केर मारीमा परे भने यो बिरानो छोडेर ठाम बाबा आमा भएको ठाउँतिर जाम बाबा जानुहुन्थ्यो कालकै नाम जपना पुरा गर्न छ उनको सपना घुमारीमा परे भने देख्दा साथी आमाको काखमा मेरो आँसु रोकिन्न आँखामा गर्नै नपाई बचाउने कोसिस नि पापी दैव सर्वसो कोसिस नि घुमारीमा परे भने भन्ने छैन त्यसपछि कै दिनो मिले आमा फर्काएर ल्याइदिनु उनकै ठाउँमा गइदिन्छु बरुमा उनी आउनिन् अब के गरौँ म घुमारीमा परे भने आमा जस्तो संसारमै भेटिएन उनकै हातले नखाई भोक मेटिएन मैलाई मारिलाको भापासो हुने थिएन कहिले नि गुनासो घुमारीमा परे भने मेरो आमा लगेको छ दैव टुरो बनाइ रोने भई सदैव मनको इच्छा यति थियो सायद हाम्रो बस्ने दिन त्यति थियो घुमारीमा परे भने आमा काखमा रमाउने अरूलाई मलाई जस्तो चोट्न दियोस् अरूलाई के भाकल थियो बुझिन मैले नि आँखै अघि आइरहन्छन् जहिले नि धितमा रुन्जेल गफ गर्थे सायता फोटो बोल्ने बनाउन पाए त घुमारीमा परे भने गइनु नि एक्लै धाइयो 16 वर्ष सँगसँगै बिताइयो घुमारीमा परे भने दुःख दिन्न भन्दिन घुमाउन आउन मलाई सुमाउन अर्को जन्म भेट भएछ भने उनकै छोरो बन्ने थिएँ म पनि
गर्दैछु पिर मान्छौ किन नरोप बाबा मामा खोज्दिन घुमारेमा हरेक दिन लाग्छ शोक सभाझै भाछो आज हात खोटै नभाझै घुमारेमा परे भने बाउ छोराको भाग्य नै दोषी हो तिम्रो साथ मेरो का खुसी हो घुमारीमा परे भने हाँस्थिन् गाउँथिन् रिसाउँदा फकाउँथिन् मन हुँदा मैले भात पकाउँथिन् घुमारेमा परे भने रुनी भन्दा रमाउने धेरै छन् यति